सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यो नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दा हामीले चाहिँ अब कहिलेकाहीँ अब हाम्रो यो कोडहरू हुन्छ नि, सपोज यो कोडलाई चाहिँ अब हामीले इमेजको रूपमा चाहिँ सेयर गर्नुपर्ने केसहरू आउन सक्छ होइन। सजिलो हुन्छ नि त तपाईँहरूले अब यसलाई फोटोको रूपमा सेयर गर्दाखेरि। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी सेयर गर्न सक्नुहुन्छ भन्दाखेरि अब प्रायःले चाहिँ अब यसरी स्क्रिनसट लिएर पनि सेयर गर्नुहुन्छ। अब त्यो पनि हुन्छ हुन त होइन, तर खासै एट्र्याक्टिभ पनि हुँदैन र क्वालिटी पनि अलि राम्रो भएर आउँदैन। र यसलाई सेयर गर्ने, इमेजको रूपमा सेयर गर्ने म तपाईँहरूलाई चाहिँ एउटा सजिलो तरिका एकदम क्वालिटीमा कसरी सेयर गर्नु सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। तपाईँहरूले सपोज अब यो रहेको छ, यसलाई चाहिँ तपाईँहरूले यस्तो यसरी चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले आफ्नो वेब ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँहरू कहाँ जान सक्नुहुन्छ त भन्दाखेरि carbon.now.sh यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि अभाइलेबल गरिदिनेछु। त्यसपछि तपाईँहरूले चाहिँ यो वेबसाइट ओपन भएको छ तपाईँहरूको होइन। त्यसपछि तपाईँहरू आफ्नो कोड एडिटरमा गएर चाहिँ यो तपाईँहरूको कोडलाई चाहिँ कपी गर्नुहोस्, Ctrl+C। त्यसपछि यहाँ गएर यसलाई Ctrl+A Ctrl+V गरेर चाहिँ हेर्नुहोस्। अब तपाईँहरूको चाहिँ यो तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ पहिलाको, र आफ्नो कोड हालिसकेपछि तपाईँहरू चाहिँ यहाँ यो आफ्नो कुन ल्याङ्ग्वेजमा लेख्नु भएको छ आफ्नो कोड चाहिँ होइन, मेरो सीमा रहेको छ, यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईँहरूको स्टाइलिङहरू हुन्छ नि, त्यसलाई पनि तपाईँहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ, कस्तो खालकोमा राख्न चाहनुहुन्छ। यस्तो भइसकेपछि यहाँ सेटिङबाट अझै धेरै अप्सनहरू रहेको छ। यहाँ चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ यसलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई सेभ गर्नको लागि चाहिँ सिम्पली यहाँ एक्सपोर्ट भन्ने बटन रहेको छ। एक्सपोर्टको साइडमा चाहिँ यहाँ तीनवटा अप्सन दिएको छ साइजमा, 1x 2x र 4x। तपाईँहरूले 4xमा राख्नुभयो भने चाहिँ बेस्ट क्वालिटी पाउनुहुन्छ। र फाइल नेममा चाहिँ अब यहाँ कार्बन रहेको छ, तपाईँहरूले त्यसलाई जे पनि राख्न सक्नुहुन्छ। र डाउनलोडको पनि दुईवटा फर्मेट रहेको छ, PNG र SVG। तपाईँहरूले म PNG प्रिफर गर्छु, PNGमा क्लिक गरेर अब एकछिन यो एक्सपोर्टिङ भनिरहेको छ, हेर्नुहोस् यो चाहिँ डाउनलोड भइसकेको छ। यसलाई ओपन गरौँ। यति सजिलो नै हामीले हेर्नुहोस् क्वालिटी एकदम राम्रो क्वालिटीमा। अब यसलाई तपाईँहरूले फेसबुकमा कतै सेयर गर्नुपर्ने छ भने सजिलो नै सेयर गर्न सक्नुहुन्छ। सो यही नै रहेको थियो आजको भिडियो। होप इट वाज युजफुल। सो म तपाईँहरूलाई भेट्छु अर्को भिडियोमा। बाई बाई।